Hello, Namaste, welcome to my YouTube channel English Note. We are going to talk about future continuous tense. हामीले लगातार tense पढ्ने क्रममा आज future continuous tense को बारेमा पढ्ने छौं. हामीले future continuous tense भन्ने बित्तिकै के बुझ्नु पर्छ भन्दाखेरि भविष्यमा यस्तो काम हुँदै आइरहेको हुनेछ भनेर भन्नलाई हामीले फ्युचर कन्टिन्युअस टेन्सको प्रयोग गर्छौँ. हाम्रो नेपाली भाषाको मुख्य क्रियापछि रहेको हुनेछ, रहेका हुनेछन्, रहेकी हुनेछिन्, रहेको हुनेछु, अथवा यसो गर्दै हुनेछन्, उसो गर्दै हुनेछु, यसो गर्दै छन्, उसो गर्दै छन् भन्नलाई हामीले फ्युचर कन्टिन्युअस टेन्सको प्रयोग गर्छौँ. यसको स्ट्रक्चर रहेको छ सब्जेक्ट प्लस स्याल अथवा विल प्लस बी प्लस भप पो भपमा आइएनजी प्लस अब्जेक्ट. हाम्रो अहिलेको अवस्थामा खासै स्यालको प्रयोग गरिँदैन, प्रायसो विलको मात्रै प्रयोग गरिन्छ. जस्तै फर इक्जाम्पल आई विल बी स्लिपिङ बाई 9 PM, म साँझको 9 बजेसम्ममा सुतिसकेको हुनेछु. त्यस्तै अर्को इक्जाम्पल रहेको छ ही विल बी ट्राभलिङ नेक्स्ट विक, उसले नेक्स्ट हप्ता अर्को हप्ता ट्राभलिङ गर्दै हुनेछ. सी विल बी गोइङ टु होम, उनी घरतिर जाँदै हुनेछिन्. अन मन्डे हरी विल बी गिभिङ प्रेजेन्टेसन, हरिले मन्डेको दिनमा प्रेजेन्टेसन दिँदै हुनेछ. हो यसरी नै हामीले भविष्यमा हुने कामहरूमा यसो गर्दै हुनेछौँ, उसो गर्दै हुनेछौँ भनेर भन्नलाई हामीले फ्युचर कन्टिन्युअस टेन्सको प्रयोग गर्छौँ. हामीले कन्टिन्युअस टेन्स भन्न बित्तिकै हामीले आइएनजी लगाउनु पर्ने हुन्छ जुनसुकै कन्टिन्युअस टेन्समा पनि. यी त भए केही फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्सका पोजिटिभ फर्म अथवा एफर्मेटिभ फर्म. अब यसका केही नेगेटिभ फर्महरू हेरौँ है त, नेगेटिभ कसरी गराउने त त्यसलाई हेरौँ है त. हामीले फ्युचर कन्टिन्युअस टेन्सलाई नेगेटिभ गराउँदाखेरि सब्जेक्ट प्लस स्याल अथवा विल प्लस नट अथवा हामीले विल नटलाई ओन्ट पनि गराउन सक्छौँ. हामीले डब्लुओएनटी ओन्ट प्लस भप प्लस अब्जेक्ट भपमा आइएनजी प्लस अब्जेक्ट. हामीले यहाँभन्दा अगाडिको भिडियोमा स्याल कस्तोमा परेको हुन्छ र विल कस्तोमा परेको हुन्छ भनेर पढिसकेका छौँ. तैपनि म यहाँ भनिदिन्छु स्याल आएर उहीमा परेको हुन्छ र विल जुनसुकै सब्जेक्टमा पनि प्रयोग गर्न सकिन्छ. स्याल विल ही सी इट दे राम एन्ड हरि जुनसुकै सब्जेक्टमा पनि प्रयोग गर्न सकिन्छ है त विललाई. अब हामीले फ्युचर कन्टिन्युअस टेन्सका केही नेगेटिभ इक्जाम्पलहरू हेरौँ है त. ही विल नट अथवा हामीले ही विल नटलाई ओन्ट पनि गराउन सक्छौँ. ही विल नट बी रिडिङ अ बुक, उसले किताब पढ्दै हुने छैन. ही विल नट बी रिडिङ अ बुक. त्यस्तै अर्को इक्जाम्पल रहेको छ सी ओन्ट बी गोइङ टु स्कुल, उनी स्कुल जाँदै हुने छैनन्. मेबी हुनसक्छ उनले स्कुल छोडिसकेकी हुन सक्छिन्, त्यसैले उनी स्कुल गइरहेकी हुने छैनन्. त्यस्तै अर्को इक्जाम्पल रहेको छ दे ओन्ट बी सेलिङ मोटर पार्ट्स, तिनीहरूले मोटरका पार्ट्सहरू बेचिरहेका हुने छैनन्, बेच्दै हुने छैनन्. हुनसक्छ तिनीहरूले त्यो मोटर पार्ट्समा काम गर्न छोडिसकेका हुनसक्छन्, छोडिदिएका हुनसक्छन्, कम्पनीले हटाउन सक्छ, त्यसैले तिनीहरू त्यो मोटर पार्ट्सहरू बेचिरहेका हुने छैनन्. यी त भए फ्युचर कन्टिन्युअस टेन्सका नेगेटिभ फर्महरू, नेगेटिभ सेन्टेन्सहरू. अब हामीले यसबाट कसरी क्वेसन गराउने त्यसलाई हेरौँ है त. क्वेसन पनि दुई प्रकारका हुन्छन्, एउटा एस नो क्वेसन र एउटा डब्लुएच क्वेसन. जुन क्वेसनहरू एक्जुलरी भर्बहरूबाट सुरुवात हुन्छन् त्यसलाई एस नो क्वेसन भनिन्छ. जुन क्वेसनहरू डब्लुएच क्वेसनबाट सुरु हुन्छन् त्यसलाई डब्लुएच क्वेसन भनिन्छन्. डब्लुएच वर्डबाट सुरु हुने क्वेसनलाई डब्लुएच क्वेसन भनिन्छ. जस्तै हु, हुम, हुज, हाउ, वेयर जस्ता क्वेसनलाई डब्लुएच क्वेसन भनिन्छ. जस्तै यसमा क्वेसनलाई हेरौँ विल ही बी वर्किङ, के उसले काम गरिरहेको हुनेछ अथवा गर्दै हुनेछ
अर्को त्यस्तै क्वेशन रहेको छ, यस्तो क्वेशन, विल सी बी वाचिङ, के उनले हेरिरहेकी हुनेछिन् अथवा हेर्दै हुनेछिन् भनेको। त्यस्तै अर्को यस्तो क्वेसन रहेको छ, विल दे बी टकिङ, के तिनीहरू कुरा गरिरहेका हुनेछन् अथवा कुराहरू गर्दै हुनेछन्। यसरी सोधिन्छ यस्तो क्वेसनहरूलाई। अब डब्लुएच क्वेसनलाई कसरी सोधिन्छ त, डब्लुएच क्वेसनलाई सोधिन्छ वेयर विल ही बी वर्किङ, उसले कहाँ काम गरिरहेको हुनेछ अथवा काम गर्दै हुनेछ। व्हाट विल सी बी वाचिङ, उनले के हेरिरहेकी हुनेछिन् अथवा हेर्दै हुनेछिन्। हु विल दे बी टकिङ, उनी कोसँग कुरा गर्दै हुनेछिन्। यी मैले अहिलेसम्म जतिवटा सेन्टेन्सहरू गराउँदै आइरहेको छु सुरुवातदेखि नै, ती सबै यो माथि देखाइएको स्ट्रक्चरहरूमा आधारित छन्।